सम्म सदा असरदार रहिरहेको त्यो मानिस परमेश्वरबाट कहिले पनि टाढा नहोस्न्न परमेश्वरले मानिसलाई बनाउनु भएको थियो। त्यसै कारणले गर्दा जब त्यो मानिस चाहिँ परमेश्वरको आज्ञा भङ्ग गरेर आफ्नो तरिकाले चल्न थाल्यो त्यो मानिस चाहिँ त्यो मानिसको जीवनमा पाप अधमले बास गरेर त्यो मानिस पापै पापमा नष्ट हुन थाल्यो। वास्तवमा धर्मशास्त्रले भन्दछ पापी मानिस जाने ठाउँ भनेको चाहिँ अनन्तको नरक हो। त्यो नरक भनेको चाहिँ आगोको भट्टी हो। त्यहाँ चाहिँ आगो गन्धवले जलिरहन्छ। त्यसैले गर्दा प्रिय दाजुभाइ दिदीबहिनीहरू मानिस चाहिँ नष्ट भइरहेको अवस्थामा चाहिँ परमेश्वर फेरि पनि आफूले रचेका बहुमूल्य रचनाहरूमाथि अथवा आफूले रचेका मानिसहरूमाथि फेरि परमेश्वर सिकाउनु भयो र परमेश्वरले ती मानिसहरूलाई चाहिँ नरकमा गएको चाहिँ नचाहनु भएन र परमेश्वरले एउटा बहुमूल्य योजना बनाउनु भयो। मानिस जातिलाई चाहिँ फेरि पनि मिलापमा ल्याउनुको लागि एउटा पवित्र बलिदानहरू बगाउनुपर्छ भन्ने परमेश्वरले एउटा परिकल्पना गर्नुभयो। एउटा बहुमूल्य योजना बनाउनु भयो। परमेश्वरले स्वर्गबाट यो संसारमा हेर्नुभयो। कहीँ कतै पनि असल कहीँ पनि देख्नु भएन। त्यसको पवित्र बलिदान कहीँ पनि देखिएन। हरेक धर्मशास्त्रले भन्दछ पवित्र बलिदान बिना मानिसको पाप क्षमा अशून्य छ भनेर भन्दछ। त्यसैले फेरि दाजुभाइ दिदीबहिनीहरू परमेश्वरले स्वर्गबाट हेर्नुभयो संसारमा त्यस्तो कुनै पनि पवित्र बलिदान नभएपछि स्वयं स्वर्गको परमेश्वर आजभन्दा 2022 वर्ष अगाडि यस धरतीमा चाहिँ मानिसको रूप लिएर उहाँ चाहिँ आउनुभयो। कन्या मरियमको कोखबाट जन्मिनुभयो। उहाँ हुनुहुन्थ्यो जिजस क्राइस्ट अथवा येशु ख्रीष्ट। 2022 वर्ष अगाडि प्रभु येशु कन्या मरियमको कोखबाट जन्म लिएर यस धरतीमा आउनुभयो। उहाँ चाहिँ इजरायल भन्ने देशमा जन्मिनुभयो। इजरायल भनेको विश्वको सबैभन्दा सेन्टरको ठाउँ हो। त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू उहाँ यस धरतीमा आएर चाहिँ तपाईँको र मेरो अदम भेट्नको लागि उहाँले चाहिँ पवित्र भगत बगाउनु भयो। उहाँले हातबाट पाउबाट निधारबाट कोखाबाट उहाँले पवित्र भगत बगाउनु भयो र उहाँ चाहिँ कलवरीको क्रुसमा मर्नुभयो र उहाँले पवित्र भगत बगाइसकेपछि उहाँ चाहिँ तेस्रो दिनमा चाहिँ उहाँ चाहिँ जीवित हुनुभयो। र आज एउटा इतिहास साँचो छ। संसारमा धेरै व्यक्तिहरू आए, सबैको अन्त ज्यान नभयो। उनीहरूले ज्यानलाई र मृत्युलाई जित्न सकेनन्। तर हाम्रो प्रभु येशूले तेस्रो दिनमा चाहिँ ज्यानलाई र मृत्युलाई जितेर उहाँले देखाइदिनुभयो कि अब यस संसारमा मृत्युपछि पनि एउटा अनन्तको जीवन छ, एउटा सुन्दर जीवन छ भनेर प्रभु येशूले देखाइदिनुभयो। उहाँले जब मृत्युवाथि विजय हुनुभयो उहाँ चाहिँ सबै मानिसहरूका देखा पर्नुभयो। उहाँले भन्नुभयो बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक चाहिँ स्वर्गमा जान कसैले गर्न सक्दैन भन्नुभयो। उहाँले भन्नुभयो म संसारको ज्योति हो, म माथि विश्वास गर्ने मानिस कहिल्यै पनि अन्धकारमा जाने छैन तर त्यसले चाहिँ जीवनको ज्योति पाउनेछ भन्नुभयो। त्यसैले प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू आज हामीले चाहिँ यो संसारमा एक न एक दिन तपाईँले र मैले चाहिँ यो भौतिक शरीर चाहिँ छोडेर जानुपर्छ। यो भौतिक शरीरको चाहिँ यही संसारमा अन्त हुन्छ तर तपाईँको र मेरो आत्मा चाहिँ कहिल्यै पनि मर्दैन। यो आत्मालाई चाहिँ कि तपाईँले र मैले चाहिँ स्वर्गमा कि त अनन्तको नरकमा लानुपर्छ। स्वर्ग भनेको परमेश्वरले तपाईँको र मेरो लागि बनाउनु भएको, त्यहाँ जानको लागि तपाईँका र मेरा असङ्ख्य अधर्म अपराधहरू चाहिँ क्षमा भए गर्नुपर्छ। परमेश्वरले एउटा सानोभन्दा सानो पापलाई चाहिँ घृणा गर्नुहुन्छ। त्यसैले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू हामी जब पवित्र हुन्छौँ त्यसपछि मात्र हामी परमेश्वरको पवित्र स्वर्गमा हामी जान पाउँछौँ। नरक भनेको चाहिँ एउटा आगोको भट्टी हो, जहाँ चाहिँ गन्ध आगो जलिरहेको हुन्छ। त्यहाँ गएको आत्माले चाहिँ कहिले पनि सुख शान्ति पाउँदैन। त्यो आत्मा सधैँभरिको लागि तर्किन्छ खटिन्छ। त्यसैले गर्दा प्रिय दाजुभाइ दिदीबहिनीहरू यो ठाउँबाट बचाउनको लागि स्वयं सृष्टिकर्ता परमेश्वर येशू 2022 वर्ष अगाडि आएर तपाईँको र मेरो अदरमा मिल्नको लागि आफ्नो बहुमूल्य शरीर चाहिँ यो संसारको लागि त्याग्नुभयो। आफ्नो प्राण यो संसारको लागि त्याग्नुभयो। उहाँले हाम्रा पाप र अदरमा मिल्नको लागि उहाँले चाहिँ पवित्र भगत बगाउनु भएर उहाँ चाहिँ तेस्रो दिनमा जीवित हुनुभयो। आज उहाँ किन मानिसको रूप लिएर यो संसारमा आउनुभयो भन्दा आज जस्तै हामी चाहिँ यात्रा गरिरहेका छौँ, हामी कतै यात्रामा हिँडिरहेका छौँ, तपाईँ र म चाहिँ एक्सिडेन्टमा पऱ्यौँ, तपाईँ र म चाहिँ हस्पिटलमा भर्ना भयौँ, तपाईँ र मलाई चाहिँ बाँड्नको लागि रगत चाहिएको छ भने तपाईँ र मलाई चाहिँ कुनै पनि पशु पन्छी बोकाको रगतले बचाउँदैन। तपाईँ र म बाँड्नको लागि चाहिँ मानिसकै रगत चाहिन्छ। त्यसैले गर्दा मानिसको पाप आधारमा पनि कुनै पनि पशु पन्छी बोकाको रगतले अशुद्ध भएको हुनाले गर्दा स्वयं परमेश्वर चाहिँ मानिसको रूप लिएर संसारमा आउनु भएर उहाँले हात पाउ निधार र पोखाबाट पवित्र भगत बगाउनु भएर उहाँ चाहिँ तेस्रो दिनमा जीवित हुनुभयो। आज साथै नै प्रिय दाजुभाइ दिदीबहिनीहरू हाम्रो यो संसारमा चाहिँ शारीरिक जीवनको अन्त कति र कहाँनिर हुन्छ हामी कसैलाई थाहा हुँदैन। अस्ति मात्र हामीले इन्डियामा हेऱ्यौँ भने त्यहाँ तिनवटा ट्रेनहरू ठोकेर हजारौँ मानिसहरूको ज्यान गयो। किन भन्दा उनीहरू एउटा आफ्नै गन्तव्यतिर गइरहेका थिए र उनीहरूको शारीरिक जीवनको अन्त कति र कहाँनिर हुने उनीहरूलाई थाहा थिएन। तर पनि प्रिय दाजुभाइ दिदीबहिनीहरू घटनाले गर्दाखेरि पनि ती मानिसहरूले त्यत्तिकै ज्यान गुमाउनु खोजे, उनीहरूले आफ्नो भौतिक शरीर त्यागे। तर यो संसारमा हेर्ने भने एक न एक दिन तपाईँहरू मैले पनि त्यो भौतिक शरीर चाहिँ त्यागेर जानुपर्छ। तर तपाईँको र मेरो चाहिँ आत्मा कहिल्यै पनि मर्दैन। त्यो आत्मालाई चाहिँ तपाईँले मैले सुरक्षित गर्नको लागि प्रभु येशू
को पवित्र रगत ने मत संभव क्या पशुपंजी बोका को रगत ने तपाएर मेरा पाप धर्म कहीं मेट्देन इसलिए प्रिय दाजू भाई दीदी बहनी सात सौ पर्व इस 2022 वर्ष अगड़ी बोलने हरेक वचन पुराने वहां भन्नभु यह संसार को अंत को समय में जाति के विरुद्ध में जाति लड़ने राज्य के विरुद्ध में राज्य लड़ने ठाव ठाव में अनिकाल होने ठाव ठाव में भूकंप जाने भन्नभु आज हमारा आंखा अगड़ी हे यहाँ जाति को विरुद्ध में जाति लड़ी रखे राज्य के विरुद्ध में राज्य लड़ी रखे ठाव ठाव में अनिकाल ठाव ठाव में ठूला ठूला भूकंप आई प्रिय दाजुभा दीदी बहन वहां जी वचन बोलने गो कि ये दर पूरा भैर सात ने आज तपाईर को दिन में एटा अत्यंत सुनौलो सन्देश आक सात ने यदि कोई व्यक्ति ने आपूल आपूल नम्र तुल्यार चाहे प्रभु येशू को अगड़ी गए आपका ताज आदर में स्वीकार करते व्यक्ति परमेश्वर ने अनुग्रह दिखे इसका जस्ता सुने आदर में अपराधर भी हमारे प्रभु येशू ने क्षमा कर जब वहां से मृत्यु माथि विजय भर तेस दिन में बाहर संसार में आने 40 दिन इस संसार में बसकर मानस हेद्दा वहां से स्वर्ग उचाल गए तो बेला में भन्न एक दिन इसी मैं संसार में फेरी फेरी आने सब जाति को न्याय करने आदर में अपराधर क्षमा भैया ती सब जस्ताधर में अपराध संसार में क्षमा भैया ती सब अनंत को नरक को जन्मु भन्नभि प्रिय दाजू भाई दीदी बहनी हमें जहाँ जो हम जीवन को अंत्य हमी कता एक न एक दिन तपाएर मैं इस संसार में भौतिक शरीर त्याग तर तपाई को मेरे आत्मा सुरक्षित नलागे तपाई को मेरे प्राण बचाने को लगी हमें बरू येशु हमें मुक्तिदाता को रूप में हमें परमेश्वर को रूप में चाहे स्वीकार गये मैंने तपाई को मेरे उद्धार होने तरह तपाएर मत बढ़ने लेकिन हम सबजा अनंत स्वर्ग लेकर परमेश्वर सक मिलने इसलिए धर्मशास्त्र बाइबल ने भाषा यदि कसले हमें हिंदू में विश्वास कर प्रभु येशूले आफ्नो मुक्तिदाता को रूप में स्वीकार करो व्यक्ति को उद्धार होने इसका जस्ता सुझाव अपराधर भी प्रभु येशूले क्षमा करूँ धर्मशास्त्र बाइबल ने लिखे इसलिए आज हमें उद्धार पाया हुए हमें अधर्म अपराधर प्रभु येशूले क्षमा करूँगा अब तपाईहरु को दिन में हमें पाया उद्धार तपाईहरुले पाउनु पर्छ भन्दा हमें तपाईहरु को दिन में एउटा असल सन्देश लिएर आएका छौं जस्ता तपाईले भन्न सक्नुहुन्छ धर्म पता भन्ने भन्न सक्नुहुन्छ धर्म भनेको त्यही हो प्रिय दाजु भाइ दिदी बहिनीहरु भेटालाई भेट दिनु काङ्गालाई वस्त्र दिनु एउटा असल धर्म हो आज हामीले तपाईँहरूको बिचमा चाहिँ ल्याएको चाहिँ एउटा जीवनको परिवर्तन हो प्रभु येशूले सारा संसारका मानिसहरूको उद्धार गर्नुको लागि मैले भगवत भवनको उहाँ इसाईको मात्रै परमेश्वर होइन उहाँ सारा सम्पूर्ण जातिका धार्मिक मानिसहरू विभिन्न धर्मको पनि उहाँ चाहिँ परमेश्वर हुन्छ जसले उहाँमाथि विश्वास गर्छ उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुहुन्छ त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूको बिचमा चाहिँ एउटा अत्यन्त सामूल्य सन्देश आएको छ यदि उहाँ यो सन्देशमाथि हजुरहरूले विश्वास गर्नुभयो भने प्रभु येशूले आफ्नो मुक्तिदाताको रूपमा स्वीकार सबसे तपाईर को उद्धार होने तर तपाईर कहीं अनंत को दंड में पर्वने थे तो दंड बचाने कोई यह संसार में छेन केवल प्रभु येशू मत यदि येशू को सामू हमी गए घुड़ा टेक्यों वहाँ ने तपाईर मैं उद्धार दिखुन जैसे गरी बाइबल में लेखी प्रभु येशू भाग्यता रिमला उद्धार दिने मिम्मला विश्राम दिने भूक तपाई को जीवन में कस्तों सुबह छता जस्तों सुबह पीड़ा होना सकता जस्तों सुबह क्रोध होना तपाईहरूले आफ्नो बोझ पीडा हर्ताहरूलाई प्रभु येशूको शरणमा राखिदिनु भयो भने उहाँले तपाईँलाई विश्राम दिनुहुन्छ तपाईँका जस्ता शुद्ध अधर्म अपराधहरू भए पनि प्रभु येशूले क्षमा गर्नुहुने तर तपाईँलाई धर्मी तुल्याउनुहुन्छ त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू आज साँच्चै नै तपाईँहरूको बिचमा चाहिँ एउटा अत्यन्तै बहुमूल्य सुसन्देश आएको छ सुसमाचार आएको छ यो सन्देशमाथि हजुरहरूले विश्वास गर्नुभयो भने तपाईँहरूको उद्धार हुने तर तपाईँहरूका जस्ता शुद्ध अधर्म अपराधहरू भए पनि प्रभुले क्षमा गर्नुहुने तर अनन्तको नरकको दण्डबाट तपाईँहरूलाई बचाएर उहाँलाई चाहिँ पवित्र स्वर्गमा लानुहुनेछ तपाईँहरूलाई धेरै धेरै धन्यवाद सन्देश जस्तै सुन्नुभयो तपाईँहरूलाई परमेश्वरले आशिष दिनुभएको तपाईँहरूका जस्ता सुझाव अपराधहरू गर्ने हाम्रो प्रभु येशूले क्षमा गर्नुभएको धन्यवाद नमस्ते जय मसिंह।